यो रेडियो नेपाल हो। अब प्रवीण पोखरेलबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। प्रशासनिक क्षेत्रमा देखिएका समस्या समाधानका लागि प्रधानमन्त्रीकै नेतृत्वमा उच्चस्तरीय प्रशासन सुधार आयोग गठन गरिने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। चीनिया राष्ट्रपति र जापानी प्रधानमन्त्रीद्वारा राष्ट्रपति रामचन्द्र पौडेललाई बधाई ज्ञापन, मिलेर काम गर्ने प्रतिबद्धता। सबै नागरिकमा सूचना प्रविधिको पहुँच सुनिश्चित गर्न सरकारले प्रयास गरिरहेको संचार मन्त्री रेखा शर्माद्वारा जानकारी। विशेष अदालतद्वारा यातायात कार्यालय कोशीका 11 कर्मचारीलाई राजस्व हिनामिनामा दोषी ठहर र चीनद्वारा कोविड-19 महामारीपछि विदेशीमाथि लगाइएको यात्रा प्रतिबन्ध फुकुवा। सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो? छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन। अलि पछि गर्छु ल्यान्डलाइनबाट। ल हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउ न। अनि सर, मेरो त प्रिपेड नम्बर हो नि। अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न। नेपाल टेलिकम, राष्ट्रको संचार। समाचार अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रशासनिक क्षेत्रमा देखिएका समस्या समाधानका लागि प्रधानमन्त्रीकै नेतृत्वमा उच्चस्तरीय प्रशासन सुधार आयोग गठन गरिने बताउनु भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय मातहतका कार्यालयहरूको दोस्रो चौमासिक समीक्षा तथा मन्त्रालय स्तरीय विकास समस्या समाधान समितिको बैठकलाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डले कर्मचारी प्रशासनमा चाहिने भन्दा बढ़ी कर्मचारीको चापलाई कटौती गरिने जानकारी दिनुभयो। प्रधानमन्त्रीले केही दिनपछि मन्त्री परिषदले पूर्णता पाउने पनि जानकारी दिनुभयो। हिजै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाल उद्योग परिसंघ र चाइना काउन्सिल फर द प्रमोशन अफ इन्टरनेशनल ट्रेड सीसीपीआईटीले संयुक्त रूपमा आयोजना गरेको नेपाल चाइना बिजनेस फोरम 2023 लाई सम्बोधन गर्नुहुँदै नेपाल लगानी मैत्री मुलुकको रूपमा स्थापित भएको बताउनु भएको छ। उहाँले जनशक्तिको सहज उपलब्धता, परिमार्जित श्रम कानून र सुधारिएको औद्योगिक सम्बन्ध लगायतका कारणले गर्दा नेपालमा लगानी मैत्री वातावरण बन्दै गएको बताउनुभयो। मुलुकभित्र पूर्वाधार विकास गर्न ठूलो लगानी र नयाँ प्रविधिको आवश्यकता रहेको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले चीन सरकारले त्यसमा सहयोग गर्नेमा पनि विश्वास व्यक्त गर्नुभयो। प्रधानमन्त्री प्रचण्डले नेपालमा लगानीका लागि जलविद्युत, औद्योगिक उत्पादन, पूर्वाधार विकास, पर्यटन, कृषि, खनिज खानी लगायतका क्षेत्र रहेको जानकारी पनि दिनुभयो। राष्ट्रपति रामचन्द्र पौडेललाई चीनिया राष्ट्रपति सी जिनपिङले हिजो एक सन्देश मार्फत बधाई दिनुभएको छ। राष्ट्रपति सीले नेपाल चीन सम्बन्धको विकासलाई आफूले निकै महत्व दिएको उल्लेख गर्दै दुई देशबीचको परम्परागत मित्रतालाई अघि बढ़ाउन, आपसी राजनीतिक विश्वासलाई सुदृढ़ गर्न तथा उच्च गुणस्तरको बेल्ट एण्ड रोड सहकार्यलाई अगाडि बढ़ाउन र विस्तार गर्न राष्ट्रपति पौडेलसँग मिलेर काम गर्न इच्छुक रहेको बताउनु भएको छ। राष्ट्रपति सीले सांस्कृतिक र दुई देशका जनताबीचको सहयोग आदान प्रदान सुदृढ़ गर्न, विकास र समृद्धिका लागि चिरस्थायी मित्रता सहितको सहयोगको रणनीतिक साझेदारीलाई निरन्तर प्रवर्धन गर्न इच्छुक रहेको पनि उल्लेख गर्नु भएको छ। चीनिया राष्ट्रपति सीले दुई देशबीच रहि आएको मित्रता र पारस्परिक सहयोग निरन्तर विकास भइरहेको सन्देशमा उल्लेख गर्नु भएको छ। त्यस्तै राष्ट्रपति रामचन्द्र पौडेललाई जापानका प्रधानमन्त्री किसिदा फुमियोले बधाई ज्ञापन गर्नु भएको छ। प्रधानमन्त्री किसिदाले औपचारिक पत्र मार्फत राष्ट्रपति पौडेललाई बधाई ज्ञापन गर्नुभएको काठमाडौँ स्थित जापानी दूतावासले जनाएको छ। राष्ट्रपति पौडेलको नेतृत्वमा नेपालको सामाजिक र आर्थिक विकासका लागि द्विपक्षीय सम्बन्ध र मित्रतालाई प्रवर्धन गर्न तथा सहकार्य गर्न जापान सरकार नेपाल सरकारसँग थप काम गर्न तत्पर रहेको प्रधानमन्त्री किसिदाले पत्रमा उल्लेख गर्नुभएको छ। राष्ट्रपति रामचन्द्र पौडेलको प्रमुख स्वकीय सचिवमा पूर्व राजदूत डाक्टर सुरेश चन्द्र चालिसे नियुक्त हुनुभएको छ। राष्ट्रपतिको प्रमुख स्वकीय सचिवमा डाक्टर चालिसेलाई नियुक्त गरिएको राष्ट्रपति कार्यालयले जनाएको छ। डाक्टर चालिसे पूर्व प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाको परराष्ट्र सल्लाहकार समेत
रहनु भएको थियो। उहाँ नेपालका लागि अमेरिका र बेलायतका पूर्व राजदूत समेत हुनुहुन्छ। त्यसैगरी राष्ट्रपति पौडेलको निजी सचिवमा चिरञ्जीवी अधिकारी नियुक्त हुनुभएको छ। निर्वाचन आयोगले आगामी चैत 3 गते हुने उपराष्ट्रपति पदको निर्वाचनका लागि गैराती 12 बजेदेखि प्रचार प्रसार निषेधको अवधि लागू भएको जनाएको छ। मतदान हुने दिनभन्दा 48 घण्टा अगावै अर्थात गैराती 12 बजेदेखि मतदान केन्द्र बन्द नहुन्जेलसम्म निषेधको अवधि लागू भएको छ। आचार संहिता बमोजिम निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष, विश्वसनीय, पारदर्शी तथा भयमुक्त वातावरणमा सम्पन्न गर्न निषेधको अवधि लागू हुने आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जारी गर्नुभएको विज्ञप्तिमा उल्लेख छ। प्रचार प्रसार निषेध अवधिमा निर्वाचन प्रचार प्रसार लगायत कुनै पनि प्रकारका छलफल, अन्तर्क्रिया, सभा सम्मेलन, कार्यशाला, गोष्ठी आदि गर्न निषेध गरिएको छ। नेपाली कंग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठक आज बस्ने भएको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा आज बिहान 11 बजे बस्ने बैठकमा केन्द्रीय कार्य सम्पादन समितिका पदाधिकारी एवं सदस्यहरूको उपस्थितिका लागि अनुरोध गरिएको पार्टी कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मानवाधिकार पक्ष विपक्षको विषय बन्न नहुने बताउनु भएको छ। मानवाधिकार तथा सामाजिक न्याय मञ्च नेपालले हिजो काठमाडौँमा आयोजना गरेको मानवाधिकार रक्षक तथा सामाजिक अभियन्ताहरूको दोस्रो राष्ट्रिय सम्मेलनमा एमाले अध्यक्ष ओलीले बुद्ध जन्मिएको देशका बासिन्दाहरू कुनै पनि आवेश वा उत्तेजनामा लाग्न नहुनेमा जोड़ दिनुभयो। कार्यक्रममा एमाले महासचिव शंकर पोखरेलले नेपाली राजनीतिमा संकट देखिन थालेको दावी गर्नुभयो। सम्मेलनमा मानवाधिकार एलायन्सका अध्यक्ष मीनबहादुर साईले पछिल्लो समय मानवाधिकार उल्लंघनका घटनाहरू बढ़दै गएको धारणा राख्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्ना नेता तथा कार्यकर्तालाई जनताको दैनिक जनजीविकासँग जोडिने गरी काम गर्न निर्देशन दिएको छ। यही फागुन 27 गतेदेखि चितवनको सौराहामा जारी पार्टीको आन्तरिक प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै पार्टीका सभापति रवि लामिछानेले जनताको दैनिक जीवनसँग जोडिने गरी काम गर्न सबै तहका नेतृत्वलाई निर्देशन दिनुभयो। प्रशिक्षणका क्रममा सहभागी नेताहरूलाई उत्पादन केन्द्रित रणनीति बनाएर काम गर्न पनि सभापति लामिछानेले निर्देशन दिनुभयो। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सरकारले सूचना प्रविधि क्षेत्रलाई व्यवस्थित गर्ने प्रयास गरिरहेको बताउनु भएको छ। राजधानीमा हिजो एसिया पेसिफिक एडभान्स नेटवर्क एपानको 55औं अन्तर्राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्नुहुँदै मन्त्री शर्माले सरकारले आफ्नै भू उपग्रह र सफ्टवेयर निर्माणको पहल थालेको र त्यसका लागि उपलब्ध स्रोत साधनको उच्चतम प्रयोग एवं थप लगानी प्राथमिकतामा राखेको बताउनुभयो। मन्त्री शर्माले सबै नागरिकमा आधुनिक प्रविधिको पहुँच सुनिश्चित गर्ने र यसलाई आम मानिसको जीवनस्तर सुधार गर्न प्रयोग गर्न सकिनेमा सरकार विश्वस्त रहेको बताउनुभयो। मन्त्री शर्माले प्रविधिको उच्चतम प्रयोग गरी नयाँ अवसर सिर्जना गर्ने र मुलुकको आर्थिक समृद्धि हासिल गर्ने पनि बताउनुभयो। अन्तर्व्यवस्थापिका संघ आईपीयूको 146औं महासभामा भाग लिन बहराइन पुग्नुभएका सभामुख देवराज घिमिरेले नेपाली श्रमिकको अवस्थाबारे जानकारी लिनुभएको छ। मनामा स्थित नेपाली दूतावासमा हिजो सभामुख घिमिरेले राजदूत तीर्थराज वागले दूतावास अधिकारी लगायतसँग नेपाली श्रमिकको अवस्थाबारे जानकारी लिनुभएको हो। त्यस अवसरमा सभामुख घिमिरेलाई दूतावासका अधिकारीहरूले बहराइनमा नेपाली श्रमिक न्यूनतम तलबमा काम गरिरहेको राहदानी नवीकरण र भिसा प्रक्रियाको समस्याबारे जानकारी गराउनु भएको थियो। 200 जना कोरियाली बौद्ध भिक्षु र तीर्थयात्री पैदल यात्रा गरेर लुम्बिनी पुगेका छन्। भारतको कुशीनगर, सारनाथ र बोधगयाको भ्रमण गर्दै बुद्ध जन्मस्थल लुम्बिनी पुगेका तीर्थयात्रीलाई लुम्बिनी विकास कोषले एक समारोहका बीच स्वागत गरेको छ। 200 जना कोरियाली बौद्ध भिक्षु र तीर्थयात्री 1000 किलोमिटर दूरी पैदल यात्रा गरेर लुम्बिनी पुगेका हुन्। कोरियाली बौद्ध तीर्थयात्रीको टोलीले मायादेवी मन्दिरमा विश्व शान्तिको कामना गर्दै प्रार्थना गरेका थिए। पछिल्लो समय बौद्ध देशबाट बौद्ध धर्मगुरू र तीर्थयात्रीको ठूलो समूह बुद्ध जन्मस्थल लुम्बिनी पुग्ने क्रम बढ़ेको छ। फेब्रुअरी 9 तारिकदेखि भारतको नयाँ दिल्लीबाट पैदल हिँडेर तीर्थयात्रा शुरू गरेका कोरियाली टोली आज भारततर्फ पैदल फर्कनेछन्।
राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हा र विश्व स्वास्थ्य संगठन WHO दक्षिण पूर्व एशिया क्षेत्रका क्षेत्रीय निर्देशक डाक्टर पूनम खेत्रपाल सिंह बीच भेटवार्ता भएको छ। अध्यक्ष तिमिल सिन्हाको कार्यकक्षमा हिजो भएको भेटमा अध्यक्ष तिमिल सिन्हाले दक्षिण पूर्व एशियाका सदस्य राष्ट्रलाई सहयोग गर्ने क्षेत्रीय निर्देशकको प्रतिबद्धता र जोखिममा रहेका मानिसको स्वास्थ्य अवस्था सुधारका सम्बन्धमा गरेको कामको सराहना गर्नुभयो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयलाई विश्व खाद्य कार्यक्रम र विश्व स्वास्थ्य संगठन WHO ले गम्भीर श्वास प्रश्वास संक्रमण उपचार केन्द्र हस्तान्तरण गरेको छ। बलम्बुमा रहेको नेपाल सशस्त्र प्रहरी बल अस्पतालमा निर्माण गरिएको उपचार केन्द्र हिजो आयोजित कार्यक्रममा WHO दक्षिण पूर्वी एशियाका लागि क्षेत्रीय निर्देशक डाक्टर पूनम खेत्रपाल सिंहले स्वास्थ्य सचिव डाक्टर रोशन पोखरेललाई हस्तान्तरण गर्नुभएको हो। WHO दक्षिण पूर्व एशियाका लागि क्षेत्रीय निर्देशक डाक्टर खेत्रपाल सिंहले जनस्वास्थ्य आपतकालीन अवस्थाहरूका लागि पूर्व तयारी र प्रतिकार क्षमता बलियो बनाउन उपचार केन्द्रको स्थापना गरिएको बताउनुभयो। स्वास्थ्य सचिव डाक्टर रोशन पोखरेलले भविष्यमा आउन सक्ने महामारी प्रतिकारका बेला यस उपचार केन्द्र प्रभावकारी रूपमा सञ्चालनका लागि कार्यविधि बनाइने बताउनुभयो। नेपालका लागि WHO का प्रमुख डाक्टर राजेश सिम्भाजीराव पाण्डवले उपचार केन्द्रले श्वास प्रश्वास सम्बन्धी संक्रमणका बिरामीको उपचार र हेरचाहका लागि नेपालको स्वास्थ्य पूर्वाधारमा सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। चर्को ब्याज दरका विरूद्ध आन्दोलनरत व्यवसायीले आफ्नो विरोधका कार्यक्रम फिर्ता लिएका छन्। बैंक तथा वित्तीय समस्या संघर्ष समिति बनाएर पछिल्लो 4 दिनदेखि विरोधमा रहेका व्यवसायीले हिजो प्रधानमन्त्रीसँगको भेटपछि आन्दोलनका सबै कार्यक्रम फिर्ता लिएका हुन्। गृह मन्त्रालयका सचिव विनोद प्रकाश सिंहले नागरिकको दैनिकीसँग प्रत्यक्ष जोडिएका सेवा प्रवाहमा कुनै कसर बाँकी नराख्न कर्मचारीहरूलाई निर्देशन दिनुभएको छ। जिल्ला प्रशासन कार्यालय सुर्खेतको नवनिर्मित प्रशासनिक भवनको हिजो उद्घाटन तथा निरीक्षण गर्दै गृह सचिव सिंहले आम नागरिकलाई सुशासनको प्रत्याभूति हुने गरी छिटो छरितो कम खर्चिलो र सर्वसुलभ सेवा प्रवाह गर्न निर्देशन दिनुभएको हो। ठगी प्रकरणमा पक्राउ परेका पृथ्वी बहादुर शाह र उनका भाइ विजय विक्रम शाह सहित पक्राउ परेका 7 मध्ये 6 जना पूर्वपक्षका लागि कारागार चलान भएका छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरो CIB ले उनीहरूलाई काठमाडौँ जिल्ला अदालतको आदेश अनुसार कारागार पठाइएको जनाएको छ। CIB का प्रहरी उपरीक्षक संजय सिंह थापाले पक्राउ परेका मध्ये विनिता तामाङलाई 50,000 धरौटीमा छोडिएको बताउनुभयो। अभियुक्तहरूले कृषि, ट्राभल, मेनपावर लगायत 24 कम्पनी खड़ा गरी नक्कली कागजात प्रयोग गरेर विदेशी नागरिकबाट झण्डै 64 करोड़ रूपियाँ भन्दा बढ़ी ठगी गरेको आरोप छ। आज विश्व उपभोक्ता दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइँदैछ। तत्कालीन अमेरिकी राष्ट्रपति जोन एफ केनेडीले सुरक्षा, सूचना छनौट र सुनवाईलाई उपभोक्ताको 4 अधिकारका रूपमा घोषणा गरेको दिनको सम्झनामा हरेक वर्ष मार्च 15 तारिकमा यो दिवस मनाउने गरिन्छ। विशेष अदालतले यातायात कार्यालय कोशीका तत्कालीन 11 कर्मचारीलाई 8 करोड़ 96 लाख रूपियाँ भन्दा बढ़ी राजस्व हिनामिनामा दोषी ठहर गरेको छ। संकलित राजस्व रकम पूरा बैंकमा दाखिला नगरी हिनामिना गरेको अभियोगमा विशेषले 4 उपसचिव, 2 अधिकृत र 5 सहायक स्तरका कर्मचारीलाई दोषी ठहर गरेको हो। अदालतले अभियोग पत्रमा प्रतिवादी बनाइएका सबैलाई दोषी ठहर गरेको हो। अध्यक्ष श्रीकान्त पौडेल तथा सदस्य द्वय शालिग्राम कोइराला र बलभद्र वास्तोलाको इजलासले मंगलबार कसुर ठहर गरेको हो। कसुरदारहरूको सजाय निर्धारण चैत 8 गते हुने विशेष अदालतका प्रवक्ता दीपेन्द्रनाथ योगीले जानकारी दिनुभयो। मुद्दामा अख्तियारले उपसचिव रमेश प्रसाद दाहालसँग 12 करोड़ 30 लाख 32,202, उपसचिव विष्णु प्रसाद पौडेलसँग 23 करोड़ 77 लाख 57,354 रूपियाँ, उपसचिव नयराज नेपालसँग 25 करोड़ 13 लाख 38,979 रूपियाँ बिगो दावी गरेको छ। त्यस्तै लेखा अधिकृत कुमार बहादुर कटुवालसँग 2 करोड़ 14 लाख 78,623 रूपियाँ, लेखा अधिकृत टीकाराम अधिकारीसँग 57 करोड़ 25 लाख 27,576 रूपियाँ बिगो दावी गरेको छ। पूर्व पश्चिम राजमार्गको नारायणगढ़ बुटवल सड़क विस्तारको क्रममा वन्य जन्तुका लागि 35 अण्डरपास निर्माण हुने भएको छ। सड़क निर्माण सम्पन्न हुँदा आयोजनाको पूर्वी खण्डमा 22 र पश्चिम खण्डमा 13 गरेर जम्मा 35 वटा अण्डरपास तयार हुने आयोजनाका प्रोजेक्ट म्यानेजर राकेश झाले जानकारी दिनुभयो।
पछिल्लो समय कोशी प्रदेशमा आन्तरिक तथा बाह्य पर्यटकलाई लक्षित गरी होटलमा लगानी गर्ने क्रम बढ़न थालेको छ। निजी क्षेत्रको लगानीमा प्रदेशको विराटनगर, बिर्तामोड़, दमक तथा पहाड़ी जिल्लाहरूमा पर्यटक लक्षित होटल निर्माण भइरहेका छन्। विराटनगरबाट संवाददाता कुमोद अधिकारीको यो रिपोर्ट। निजी क्षेत्रको लगानीमा विराटनगर, बिर्तामोड़, इटहरी, दमक तथा पहाड़ी जिल्लाहरूमा 5 तारे होटल निर्माण भइरहेका छन्। 8 अर्ब भन्दा बढ़ी लगानीमा आधा दर्जन भन्दा बढ़ी 5 तारे होटल निर्माण भइरहेको होटल एसोसिएसन कोशी प्रदेशका अध्यक्ष राजन श्रेष्ठले बताउनुभयो। होटलमा राम्रै लगानी छ कोशी प्रदेशभरि। इटहरी भयो, दमक भयो, बिर्तामोड़ भयो, विराटनगरमा पनि ठूलो लगानी लगाएर आइरहेको छ। अहिले झापा मात्रै 2टा त 5 स्टार छँदैछ, अरू 3वटा 5 स्टार हुँदैछ। त्यो हिसाबले र पहाड़ी जिल्लामा पनि पर्यटक स्तरीय होटलहरूमा चाहिँ राम्रै लगानी गरिरहेको छ। अहिले पर्यटकीय होटल विस्तार हुने क्रम बढेकाले बिजुली बत्ती तथा सड़क पूर्वाधार निर्माणको लागि सरकारको ध्यान जानुपर्ने उहाँको भनाइ छ। ठूलो कुरा सरकारले गर्नुपर्ने भौतिक संरचनाको कुरा हो। यो भौतिक पूर्वाधार कनेक्टिभिटी नभइकन विकास हुँदैन। पर्यटक भनेको अलिक सहज रमाइलो नै खोज्छ। त्यसकारण अलिकति गभर्मेन्टले मेन कनेक्टिभिटी र बाटो घाटो विद्युतको मात्र व्यवस्था गर्यो भने बाँकी त स्टेक होल्डरले नै गरिहाल्छ। पहाड़ी जिल्लामा विमानस्थल भए पनि विराटनगरबाट हवाई सेवा सञ्चालन नहुँदा पर्यटकहरू स्थल मार्ग भएर गन्तव्यसम्म पुग्ने गरेका छन्। पर्यटकहरूको बसाई लम्ब्याउन पर्यटकीय क्षेत्रको सौन्दर्यीकरण तथा पहाड़ी जिल्लाहरूमा हवाई सेवा सुचारू गर्नुपर्ने पर्यटन व्यवसायी भवै श्रेष्ठको भनाइ छ। डेस्टिनेसनहरूको प्रमोसन, डेस्टिनेसनहरूलाई ब्युटी बनाउने, डेस्टिनेसनहरूलाई प्रचार गराउने कामहरू चाहिँ अलिक ओझेलमा परिरहेको छ। आर्टिफिसियल डेस्टिनेसन बनाउनु पर्यो। भएका डेस्टिनेसनहरू मन्दिर, प्राकृतिक, सांस्कृतिक, धार्मिक, पर्यटकीय क्षेत्रहरू त्यसलाई ब्युटिफिकेसन गर्नु पर्यो। पहिला त्यसलाई एउटा ब्रान्डिङ गर्नु पर्यो, लम्ब्याउने कामहरू गर्नु पर्यो। यो प्रदेशमा संघीय सरकारले 30 वटा तथा प्रदेश सरकारले 173 वटा स्थललाई पर्यटकीय गन्तव्यको रूपमा सूचीकृत गरेको छ। प्रदेशमा अहिले 400 भन्दा बढ़ी पर्यटकीय होटल सञ्चालनमा छन्। यहाँ आउने पर्यटकहरू तीनजुरे मिल्के, श्री अन्तु, कञ्चनजंघा, भेडेटार, कोशी टप्पु तथा धार्मिक पर्यटकहरू पाथीभरा, हलेसी महादेव तथा बरा क्षेत्र दर्शनका लागि जाने गर्दछन्। कुमोद अधिकारी, रेडियो नेपाल, विराटनगर। सरकारले कृषिको यान्त्रिकरण गरेसँगै बिउ बिजनमा अनुदान दिन थालेपछि कैलालीका किसानहरू चैते धान खेतीतर्फ आकर्षित हुन थालेका छन्। वर्षे धान भन्दा चैते धानको उत्पादन बढ़ी हुनुका साथै सरकारी निकायबाट विभिन्न सेवा सुविधा पाएपछि किसानहरू चैते धान खेतीतर्फ आकर्षित भएका हुन्। धनगढ़ीबाट संवाददाता जगत साउदको यो रिपोर्ट। सरकारले कृषि यान्त्रिकीकरणसँगै बिउ बिजनमा अनुदान दिन थालेपछि कैलालीको भजनी नगरपालिका क्षेत्रका किसानहरू चैते धान खेतीतर्फ आकर्षित भएका छन्। डुबानको समस्या हुने भजनी नगरपालिका क्षेत्रमा बर्खे धानको सुनिश्चित नहुँदा एकल खेतीमा निर्भर किसानहरू सरकारी अनुदान पाउन थालेपछि चैते धान खेतीमा संलग्न भएका देखिन्छन्। बर्खे धान भन्दा चैते धानको उत्पादन बढ़ी हुने र सरकारी निकायबाट विभिन्न सेवा सुविधा पाएपछि आफूहरू चैते धान खेतीमा लागेको किसानहरूको भनाइ छ। खेती गरिराखेको मलाई 4-5 वर्षसम्म भइसक्यो। कृषिले अहिले बिउ दिएको छ। 1 बिघा लगाइलाटे फाइदा टाइममै रहा 40-42 कुइन्टलसम्म फल्छ। कृषि ज्ञान केन्द्र कैलालीका अनुसार भजनी क्षेत्रलाई चैते धान खेतीको हबका रूपमा विकास गर्ने सरकारी कार्ययोजना रहेको छ। चैते धान खेतीमा संलग्न किसानहरूलाई प्राविधिक सेवादेखि सिंचाई, कृषि यान्त्रिकरण वितरणसँगै बिउ बिजनमा अनुदान दिने गरिएको कृषि ज्ञान केन्द्रका प्रमुख खगेन्द्र शर्मा बताउनुहुन्छ। परामर्श सेवादेखि लिएर किसानहरूलाई बिउमा 50% अनुदान, सिंचाईमा सहयोग अनि यान्त्रिकरण भनेर अब पावर टिलर, मिनी टिलर, थ्रेसर, बिउ उत्पादनमा सपोर्ट र बजारीकरणसम्म सहयोग र सहजीकरणका कामहरू गर्छ। फागुन महिनामा रोपिने चैते धान असारमा पाक्ने गर्छ। करिब 4 महिनाको अवधिमा भित्र्याउन मिल्ने चैते धान मौसमले साथ दिए त्यसैमा अर्को बाली समेत लगाउन सकिने बताइन्छ। भजनी क्षेत्रमा डुबानको समस्याले बर्खे धानको ग्यारेन्टी नहुँदा खाद्य सुरक्षाका लागि चैते धान खेतीलाई नमुना कार्यक्रमका रूपमा अघि बढाएको केन्द्रका प्रमुख शर्माको भनाइ छ। बर्खाको धान ग्यारेन्टी नभए हुनाले अर्को विकल्प नै नभएको र चैते धान खेती गर्दाखेरि बर्खे धान भन्दा उत्पादन पनि बढ़ी हुने, किसानको खाद्य सुरक्षा हुने, आय आर्जन पनि हुने र जमिनको सदुपयोग पनि हुने, त्यो भावनाले नमुनाको रूपमा कार्यक्रम अगाडि बढेको छ। जिल्लाभर करिब 1100 हेक्टर क्षेत्रफलमा रोपिने चैते धान मध्ये भजनी नगरपालिका क्षेत्रमा मात्रै करिब 750 हेक्टर क्षेत्रफलमा चैते धान खेती हुँदै आएको सरकारी तथ्याङ्क देखिन्छ। जगत साउद, रेडियो नेपाल, धनगढ़ी। अब के अन्तर्राष्ट्रिय समाचार। चीनले कोभिड-19 महामारीपछि विदेशीमाथि लगाइएको यात्रा प्रतिबन्ध हटाएको छ। विदेशीहरूलाई भिसा जारी गरिने त्यहाँको विदेश मन्त्रालयले जनाएको छ। महामारी नियन्त्रण गर्न सरकारले केही महिना अघिसम्म कठोर शून्य कोविड रणनीति अवलम्बन गरेको थियो। सरकारको पछिल्लो निर्णयले बाहिरी संसारका निम्ति चीन पुनः
खुल्ला भएको छ। चीनिया विदेश मन्त्रालयको कन्सुलर अफेयर्स ब्यूरोसँग सम्बद्ध सामाजिक सञ्जाल मार्फत जारी गरिएको सूचना अनुसार नयाँ भिसा आवेदनको समीक्षा र स्वीकृतिका साथै मार्च 28, 2020 अघि जारी गरिएका तर म्याद नगुज्रिएका भिसा वाहकले पुनः चीन प्रवेश गर्न पाउनेछन्। एशिया प्रशान्त क्षेत्रमा चीनको बढ़दो प्रभावलाई दृष्टिगत गरी अस्ट्रेलिया, अमेरिका र बेलायतले परमाणु ऊर्जाबाट सञ्चालन हुने पनडुब्बी सम्झौता गर्दै नयाँ फ्लीट बनाउने योजनाको विवरण सार्वजनिक गरेका छन्। पनडुब्बी सम्झौतालाई गम्भीर, त्रुटिपूर्ण र जोखिमको बाटोमा हिँड्ने प्रयास भन्दै चीनले सम्झौताको विरोध गरेको छ। आफ्नो भूराजनीतिक स्वार्थका लागि अन्तर्राष्ट्रिय समुदायको चासोलाई पूर्णतया व्यवस्था गरी अस्ट्रेलिया, अमेरिका र बेलायत अधिक जोखिमको बाटोमा हिँडेका विदेश मन्त्रालयका प्रवक्ता वाङ वेनविनले टिप्पणी गर्नुभयो। सम्झौताले हतियारको होडबाजी बढ़ाएको तथा त्यो परमाणु अप्रसार सन्धि विपरीत भएको चीनको दावी रहेको छ। उत्तर कोरियाले 2वटा छोटो दूरीका क्षेप्यास्त्र परीक्षण गरेको छ। बितेका केही दिनमा यो दोस्रो प्रक्षेपण भएको दक्षिण कोरियाले जनाएको छ। अब आर्थिक समाचार। बैंक तथा वित्तीय संस्थाहरूले चैत 1 गतेदेखि लागू हुने गरी ब्याज दर घटाउने सहमति गरेका छन्। बैंकर्सहरूको बैठकले नयाँ ब्याज दर चैत 1 गतेदेखि लागू गर्ने गरी घटाउन सहमत भएका हुन्। सहमति अनुसार चैत 1 गतेदेखि निक्षेपमा 0.4% र कर्जामा 1% प्रिमियम दर घटाउने लगायतका 3 महत्वपूर्ण समझदारी भएको बैंकर संघका अध्यक्ष सुनिल केसीले जानकारी दिनुभयो। बैंकहरूले हाल कर्जाको आधार दरमा 6% सम्म प्रिमियम लिने गरेकोमा अब 1% सम्म घटाएर आधार दर 5% सम्म तोक्न सक्नेछन्। दीर्घकालीन मुद्दती निक्षेपको ब्याज दर भने स्थिर राखिएको छ। हाल बैंकहरूले दीर्घकालीन मुद्दती निक्षेपमा 11% ब्याज दिँदै आएका छन्। चर्को ब्याज दरका विरुद्ध आन्दोलनरत व्यवसायीहरूले आफ्ना विरोधका कार्यक्रमहरू स्थगित गरेका छन्। बैंक तथा वित्तीय समस्या संघर्ष समिति बनाएर पछिल्लो 4 दिनदेखि विरोधका कार्यक्रमहरू सञ्चालन गर्दै आएका व्यवसायीहरूले प्रधानमन्त्रीसँगको भेट पछि आन्दोलनका सबै कार्यक्रम फिर्ता लिएको बताएका छन्। मंगलबार अपराह्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग छलफलपछि व्यवसायीहरूले आन्दोलन फिर्ता लिएको नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष दिनेश श्रेष्ठले जानकारी दिनुभयो। अहिलेको समस्यालाई सरकारले गम्भीरतापूर्वक लिएको र समाधानका लागि पहल गर्ने आश्वासन प्रधानमन्त्रीबाट प्राप्त भएको कारण आन्दोलनका कार्यक्रम स्थगित गरिएको उपाध्यक्ष श्रेष्ठले बताउनुभयो। नेपाल खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले हुम्लाका 2वटा गाउँपालिकासँग रैथाने बालीको संकलन तथा बिक्री वितरणका लागि सम्झौता गरेको छ। स्थानीय तहमा उत्पादकत्व तथा क्रय शक्तिमा वृद्धि र खाद्य सुरक्षामा योगदान पुर्याउने उद्देश्यले हुम्लाको सिमिकोट र अदान चुली गाउँपालिका गरी 2 स्थानीय तहसँग समझदारी गरेको कम्पनीका सूचना अधिकारी शर्मिला नेउपानेले जानकारी दिनुभयो। कम्पनीले त्यहाँ उत्पादित फापर, सिमी, चिनु, कागुनो लगायतका अर्ग्यानिक खाद्यान्न बाली खरिद गरी बजारीकरण गर्दै आएको छ। प्रमुख जिल्ला अधिकारी, स्थानीय प्रतिनिधि, कृषि कार्यालय, उद्योग वाणिज्य संघ र गाउँपालिकाले मूल्य निर्धारण गरेपछि कम्पनीले बाली किनबेच गर्दै आएको छ। त्यहाँ उत्पादित खाद्यान्न बालीको बजारीकरणमा समस्या भएपछि कम्पनीले स्थानीय तहसँग सम्झौता गरी काम शुरू गरेको हो। समझदारी अनुसार सिमकोट गाउँपालिकाबाट 13 क्विन्टल सिमी, 19 क्विन्टल फापर, 11 क्विन्टल चिनु र 80 केजी कागुनो प्राप्त भइसकेको कम्पनीले जनाएको छ। तनहुको खैरेनी टारमा सञ्चालित शुक्ल गण्डकी महोत्सव 2 करोड़ बराबरको कारोबार गर्दै सम्पन्न भएको छ। गत फागुन 19 गतेदेखि शुरू भएको महोत्सवको 1 लाख दर्शकले अवलोकन गरेको महोत्सवका प्रवक्ता सुजित हिराचनले जानकारी दिनुभयो। मौलिक सांस्कृतिक, स्थानीय उत्पादन एवं व्यापार प्रवर्धनका लागि महोत्सव सफल भएको हिराचनले उल्लेख गर्नुभयो। यो साताको पहिलो र दोस्रो दिन लगातार उच्च अंकले घटेको नेपाली शेयर बजारको परिसूचकमा मंगलबार भने सामान्य सुधार भएको छ। यस दिन नेप्से परिसूचक 1.85 अंकले बढ़ेर 1953.06 अंकमा कायम भएको छ। मंगलबार 255 कम्पनीहरूका 33,18,108 किता शेयरहरू 1,13,59,25,000 रुपियाँमा किनबेच भएका छन्। भुवन आचार्य। अब खेल समाचार। फ्रेन्ड्स क्लबले नयाँ सिजनको शहीद स्मारक ए डिभिजन लीग फुटबल प्रतियोगितामा पहिलो जित निकालेको छ। त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा मंगलबार 10 खेलाड़ीमा सीमित जावलाखेल युथ क्लबलाई 2-1 गोल अन्तरले हराउँदै फ्रेन्ड्सले पहिलो जित निकालेको हो। फ्रेन्ड्सको जितमा राफिक एमिनु र प्रकाश बुढाथोकीले 1-1 गोल गरे। जावलाखेलका फोडे फोफानाले
1 गोल फर्काए। यस जितसँगै पहिलो जित निकालेको फ्रेन्ड्सले 4 खेलमा 4 अंक जोडेको छ। जावला खेलको यो पहिलो हार हो। जावला खेलले 4 खेलमा 7 अंक जोडेको छ। शीर्ष स्थानको चर्च बोइज युनाइटेड बराबरीमा रोकिएको छ। एन्फा कम्प्लेक्स सातो बाटोमा मंगलबार चर्च बोइजले संकटा क्लबसँग गोल रहित बराबरी खेलेको हो। प्रतिस्पर्धात्मक खेलमा दुवै टोलीले पाएको अवसरलाई सदुपयोग गर्न सकेनन्। खेलको इन्जुरी समयमा संकटाका मनिष डाङ्गी पेनाल्टीमा गोल गर्न चुकेका थिए। उनको प्रहार चर्चका गोलकिपर प्रिसोले बचाए। चर्चका डिफेन्डर कमल श्रेष्ठले पेनाल्टी क्षेत्रमा ह्याण्डबल गरेपछि संकटाले पेनाल्टीको अवसर पाएको थियो। नवप्रवेशी चर्च बोइजको यो पहिलो बराबरी हो। चर्चले अघिल्लो 3 खेलमा लगातार जित निकालेको थियो। चर्च बोइज 4 खेलमा 10 अंक जोडेर शीर्ष स्थानमा रहेको छ। संकटाले 4 खेलमा 5 अंक जोडेको छ। संकटा 8औं स्थानमा रहेको छ। निर्मला भट्ट। अब मौसम। आज देशका पहाड़ी भागमा आंशिकदेखि सामान्य बदली रही कोशी, बागमती र गण्डकी प्रदेशमा मेघगर्जनसहित हल्का वर्षा हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 26.2 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 11 डिग्री सेल्सियस, वर्षा फाटफुट। अहिले बिहानको सापेक्षिक आर्द्रता 84%। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 24 देखि 26 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। काठमाडौँ उपत्यकामा सूर्योदय अघि बिहान 6:14 भयो भने सूर्यास्त भरे साँझ 6:12 हुनेछ। अब अन्त्यमा यस प्रसारणका प्रमुख समाचार एकपटक फेरि सुन्नुहोस्। प्रशासनिक क्षेत्रमा देखिएका समस्या समाधानका लागि प्रधानमन्त्रीकै नेतृत्वमा उच्चस्तरीय प्रशासन सुधार आयोग गठन गरिने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। चीनिया राष्ट्रपति र जापानी प्रधानमन्त्रीद्वारा राष्ट्रपति रामचन्द्र पौडेललाई बधाई ज्ञापन। मिलेर काम गर्ने प्रतिबद्धता। सबै नागरिकमा सूचना प्रविधिको पहुँच सुनिश्चित गर्न सरकारले प्रयास गरिरहेको संचार मन्त्री रेखा शर्माद्वारा जानकारी। विशेष अदालतद्वारा यातायात कार्यालय कोशीका तत्कालीन 11 जना कर्मचारीलाई राजस्व हिनामिनामा दोषी ठहर र चीनद्वारा कोविड-19 महामारीपछि विदेशीमाथि लगाइएको यात्रा प्रतिबन्ध फुकुवा। यसका साथै बिहान 7 बजेको समाचार यही सकिन्छ। रेडियो नेपाल सुन्दै रहनुहोला। हवस् त, नमस्ते।